सम्माननीय सभामुख महोदय, यही श्रावण 18 गते संसदीय सुनवाई समितिको बैठक बसेको थियो। त्यो बैठकमा संवैधानिक परिषदद्वारा कामु प्रधान न्यायाधीश दीपक राज जोशीलाई प्रधान न्यायाधीश नियुक्तिका निमित्त सिफारिस गरेर पठाएको थियो। तर बिना कारण र आधार दीपक राज जोशीलाई अस्वीकृत गर्ने निर्णयमा सो समिति पुगेका प्रति हामीले गम्भीर असहमति जनाउँदै बैठकलाई बहिष्कार गरेका छौँ। सम्माननीय सभामुख महोदय, यो प्रश्न दीपक राज जोशीको होइन, यो प्रश्न नेपालको न्यायपालिका र न्यायिक स्वतन्त्रताको हो। यति संवेदनशील गम्भीर विषयलाई बहुमतको दुई तिहाई बहुमतको आधारमा त्यहाँ रहने साथीहरूले जुन हतार र रहस्यमय तरिकाले यो निर्णय गर्नुभएको छ, यसप्रति म घोर आपत्ति जनाउन चाहन्छु। यो निर्णयबाट हामी के निष्कर्षमा पुगेका छौँ भनेदेखि, वर्तमान सरकार नियन्त्रित र निर्देशित न्यायालयको पक्षमा छ। यो सरकार संविधानवाद र न्यायिक स्वतन्त्रतामाथि विश्वास गर्दैन भन्ने कुराको पुष्टि यसले जबरजस्त गरेको कुरा म यहाँ राख्न चाहन्छु। यो निर्णयलाई हामीले नेपालको राजनैतिक र न्यायिक इतिहासमा एउटा कलङ्कको रूपमा लिएका छौँ। त्यसैले यो निर्णयसँग जोडिएका सम्पूर्ण क्रियाकलापहरूलाई हामीले अस्वीकार गरेका छौँ, साथै अवैध भएको पनि ठहर गरेका छौँ। यो कुरा म यो सम्मानित सदनमा राख्न चाहन्छु। मानिसले म समय दिन्छु मानिसहरूलाई। हाम्रो संविधान कार्यान्वयनकै चरणमा अहिले बोल्न दिऊ। हाम्रो संविधान कार्यान्वयनकै चरणमा रहेको अवस्थामा न्यायपालिकामाथि भएको यो प्रहारले संविधानको कार्यान्वयनमा नै जटिलता उत्पन्न हुने कुरा यहाँ म राख्न चाहन्छु। सभामुख महोदय, नेपालको संविधानको धारा 284(1) संवैधानिक परिषदले व्यवस्था गरेको नियमअनुसार संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2064 दफा 4 संवैधानिक परिषदको सचिवालयले संविधान बमोजिम नियुक्त हुन योग्यता पुगेका व्यक्तिको छुट्टा छुट्टै अभिलेख तयार गर्नुपर्ने व्यवस्था राखिएको छ। त्यसै गरी सोही दफाको 5 परिषदले उपदफा 1 कुनै व्यक्तिलाई नियुक्तिका लागि सिफारिस गर्दा निजको सामाजिक प्रतिष्ठा, उच्च नैतिक चरित्र, इमान्दारिता, निजप्रति जनभावना तथा निजले पहिले गरेको सेवा र पेसागत अनुभव समेतलाई विचार गर्नुपर्ने कुरा उल्लेख छ। तर समितिमा रहेका साथीहरूले 2/3 बलमा सम्पूर्ण रूपमा काल्पनिक र कुनै पनि तथ्यको प्रमाणले पुष्टि नगरेको आधारलाई टेकेर निर्णयहरूमा पुग्नुभएको छ। म धेरै कुरा भन्न चाहन्न। उदाहरणका लागि नेतृत्व क्षमताको कुरा उठाइएको छ। नेतृत्व क्षमताको बारेमा धेरै बहस गर्न सकिन्छ। नेतृत्व क्षमता के हो त्यसको बारेमा यो अमूर्त कुरा हो। त्यसै गरेर सोधिएका जवाफको सन्तुष्ट जवाफ नआएको भन्ने कुरा उठाइएको छ। के जवाफ दिँदा उहाँहरू सन्तुष्ट हुनुहुन्छ, यो पनि एउटा अमूर्त कुरा हो। त्यस्तै गरेर न्यायपालिकालाई कसरी अगाडि बढाउने प्रति उहाँको प्रतिबद्धता भएन भन्ने कुरा उहाँहरूले उठाउनु भएको छ। उहाँले 14 लामो कार्ययोजना प्रस्तुत गर्नुभएको छ। त्यो कार्ययोजना कार्यान्वयन भएको खण्डमा हामीले सोचेअनुसारको न्यायपालिका अगाडि बढ्न सक्दछ। र सबभन्दा महत्त्वपूर्ण कुरा उहाँहरूले उठाउनु भएको छ, उहाँको शैक्षिक प्रमाणपत्रको बारेमा उहाँहरूले प्रश्न उठाउनु भएको छ। म यहाँ राख्न चाहन्छु, उहाँले नक्कली प्रमाणपत्रको आधारमा त्यो पदमा पुग्नु भएको हो भनेदेखि नेपालको कानुन बमोजिम उहाँलाई जुन सजाय हुन्छ त्यो सजाय उहाँले भोग्नुपर्छ, यसमा हामी दृढ छौँ। यो कुरा मैले समितिमा
बार बार भनेको थिएँ, मैले समितिमा आग्रह गरेको थिएँ, यदि उहाँमाथि यस्ता गम्भीर आरोप लगाइएको छ भनेदेखि यी आधारलाई पुष्टि गर्नका निमित्त उहाँलाई एकपटक समय दियोस् भनेर मैले उहाँहरूलाई आग्रह गरेको थिएँ। तर समितिका साथीहरूलाई के बाध्यता थियो, समितिका साथीहरूलाई कुन रहस्य थियो जसका कारणले यति छिटो बिना कारण र बिना आधार एउटा व्यक्तिलाई अज्ञ भनेर उहाँहरूले चाहिँ नि निर्णयमा पुग्नुभयो। दुई हजार 48 सालदेखि अहिलेसम्म न्यायको लागि सेवामा समर्पित भएको व्यक्तिलाई सङ्ख्याको आधारमा अयोग्य घोषित गर्दाखेरि आज यो सार्वभौम संसदका सदस्यहरूमाथि राष्ट्रमा होइन अन्तर्राष्ट्रिय जगतमा पनि प्रश्न उठिराखेको कुरा यहाँ म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय दीपक राज जोशी यदि अयोग्य हुन् भनेदेखि त्यो नामलाई सिफारिस गर्ने समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको अवस्था के हुने? उहाँले कानुनी, नैतिक र राजनैतिक जिम्मेवारी लिनुपर्ने कि नपर्ने? यो नेपाली जनताले यो प्रश्न गरेका छन्। अयोग्यलाई सिफारिस गर्ने प्रधानमन्त्रीले उहाँकै दलबाट उहाँको प्रस्ताव अस्वीकृत भइसकेपछि त्यो पदमा प्रधानमन्त्रीले नैतिक हिसाबले बस्नु उचित हुन्छ कि हुन्न? सभामुख महोदय, यसको जवाफ आज नेपाली जनताले चाहेका छन्। म यिनै कुराहरू राख्दै सङ्ख्याको भरमा बिना प्रमाण प्रधान न्यायाधीश जस्तो पदलाई आग्रह र पूर्वाग्रहको आधारमा, मनगणन्ती आधारमा जसरी अस्वीकृत गरिएको छ यो सर्वथा गलत छ र यसले स्वतन्त्र न्यायपालिकामाथि निर्मम रूपले प्रहार गरिएको छ र यसलाई हामीले अवैध ठहराएको कुरा फेरि एकपटक यहाँ राख्न चाहन्छु। धन्यवाद। माननीय खगराज अधिकारीले केही बोल्न चाहनुभएको छ? आफ्नो भनाइ संक्षेपमा राख्नुहोला।